हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरू माझमा यो राजु अधिकारीज्यूले गाउनुभएको मिठो भजन छ, गोकुलमा पनि खोजे मथुरामा पनि खोजे मुरली बजाउने कृष्ण तिमी कहाँ छ, यो मिठो भजन छ। यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै कसरी गाउने सिकाउँदैछु। एकदमै मिठो भजन छ, माइनर स्केल CDEF एफ माइनरबाट सिकौँ पहिला। यहाँबाट यो पाँच मेजर भयो, चार माइनर आयो, अर्थात् यो ग शुद्ध, यो गको मनमा आयो। गोकुलमा पनि खोजे गोकुलमा पनि खोजे, धको मल पनि प्रयोग भएको छ, प धको मल। गोकुल गोकुलमा पनि खोजे मथुरामा पनि खोजे, गोकुलमा पनि खोजे मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ। अब हेर्नुहोस् है, एफबाट सा ग प भइहाल्यो। गोकुलमा सा प प, यदि लिपिबद्ध गर्नुपर्छ भने शब्द लेख्नुहोस् अनि लाग्ने स्वरलाई लेख्नुहोस्। गोकुलमा सा प प, गोकुलमा अनि पनि भनेको प ध धको मल, पनि खोजे पनि, अब खोजे फेरि प म आयो। गोकुलमा पनि खोजे प म, अब मथुरामा पनि, मथुरामा भनेको साप साम म, मथुरामा साम म हुने भयो, साम म मथुरामा, अनि पनि फेरि म पनि खोजे मथुरामा पनि खोजे, मथुरामा पनि खोजे। यो पहिलो लाइन सकियो, यो गकोमा माझ खोजे म गको मल। अब एकपटक फेरि औँलाई देखाउँछु, सा गको मल पवैया। गोकुलमा पनि खोजे मथुरामा पनि खोजे, अनि मुरली नि कोमलमा, यो नि कोमल, मुरली यहाँ आयो, मुरली भनेको सारे नि कोमल, मुरली बजाउँ मुरली बजाउने मुरली, हेर्नुहोस् है, मुरली बजाउने यहाँ हुने भयो, मुरली यहाँ छ बजाउने, बजाउने नि नि सा नि कोमल सा भने भयो, मुरली बजाउने कृष्ण रे सारे भने कृष्ण, मुरली बजाउने कृष्ण रे सारे कृष्ण। अब तिमी फेरि तिमी तिमी ममै राख्नुहोस्, पशुहरूलाई स्पर्श गरेको छ, तिमी तिमी पशुहरूलाई यसरी स्पर्श गर्यो, तिमी कहाँ छौ गरे सा कहाँ छौ, यो नि भयो, कहाँ छौ गरे सा गकमल रे सा। यसकारण अब माइनर स्केल हो, गकमल र निकोमल त स्वत प्रयोग हुने भयो, यसमा धकोमलको पनि प्रयोग देखिन्छ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ। अब यसमा एउटा थोरै जान्न पर्ने के छ भने, गोकुलमा पनि खोजे मथुरामा पनि खोजे, यो भयो एउटा, गोकुलमा पनि खोजे मथुरामा पनि खोजे, मग पुग सरी गरे मगरे सा, ओ, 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 ओ,
यसरी झारिएको हुन्छ तल्लो लाइन सुरु हुने बेलामा. गोकुलमा पनि खोजे मथुरामा पनि खोजे जे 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 यसरी झारे मग सरी गरे मगर जा गरे मगर जा यसलाई द्रुत गतिमा झारे यसरी यसको अभ्यास गरियो भने यो पनि राम्रो हुन सक्छ. यो स्थायी रह्यो. अब जाउँ हामी अन्तरामा. अन्तरामा यहाँ पबाट उठेको छ. सा नि कोमल ध कोमल प यहाँ पबाट राधाजीलाई प सा सा रे यो नि भयो. राधाजीलाई प सा सा रे पगोमा थप्ला दिनु होला. लिपिबद्ध तपाईँलाई चाहिन्छ भने नोट गर्न सक्नुहुन्छ. प सा सा रे राधाजीलाई अनि सोधे भनेको गरे सोधे अनि सोधे मैलेमा फेरि सारे सानी मैले सारे सानी निकोमा हुना सारे सानी लिपिबद्ध गर्नुहोस् ताकि तपाईँलाई लिपि नै मैले देखाउने जरुरत रह्यो नि. यत्तिकै बुझ्नुहुन्छ नि बुझ्नुहोस्. तपाईँलाई यदि कठिन हुन्छ बजाउन भने लिपिबद्ध पनि गर्न सक्नुहुन्छ. यही चिज हो. हरेक ठाउँबाट बुझ्न सकिन्छ. म हरेक ठाउँहरूबाट यही तरिकाले बुझाइदिन्छु. राधाजीलाई सोधेँ मैले अनि ललितालाई निनी सारे ग ललितालाई निनी सारे ग यहाँ ललितालाई अब सोधे रे सा ललितालाई सोधे ललितालाई सोधे रे सामायो अनि रन बन डुली भन्ने फेरि राधाजीलाई सोधे मैले रन बन डुली सँग मिल्न आयो. राधाजीलाई रन बन राधाजी र रन बन एउटै भइहाल्यो. डुली सोधे मैले भन्नेसँग मिल्न आयो. यो अर्को लाइन हो. त्यस कारण माथिल्लो लाइन राधाजीलाई सोधे मैले ललितालाई सोधे रन बन डुली अब सबैतिर खोजे अब सबैतिर खोजे फेरि ललितालाई सोधे सबैतिर खोजे ललितालाई सबैतिर खोजे. यो एउटै भयो. दुईवटा शब्द मात्रै फरक रह्यो. लाग्ने स्वरहरू एउटै नै रह्यो. त्यस कारण यो पनि सजिलैसँग बुझ्न सक्नुहुन्छ. अब रह्यो अर्को लाइन छ. राधासँग पनि छैन रनबनमा पनि छैनौ. राधासँग पनि छैनौ राधासँग पनि छैनौ रनबन पनि छैनौ. अब यो चाहिँ फेरि गोकुलमा पनि खोजे राधासँग पनि छैनौ. यो स्थायीको लाइनसँग मिल्न आयो. राधासँग पनि छैनौ गोकुलमा पनि खोजे यो स्थायीको लाइन भयो. त्यहीसँग राधासँग पनि छैनौ मिल्न आयो. साप प प प ध प राधासँग पनि साप प प प धकुमल यो ध शुद्ध यहाँ हुन आउँछ. छैनौ पाउनु यहाँ रन बनमा पनि छैनौ रन बनमा पनि छैनौ भनेको मथुरामा पनि खोजे सँग मिल्न आयो. अनि
मुरली बजाउने कृष्ण तिमी कहाँ छ। यो त स्थायीको लाइन नै दोहोरियो, त्यस कारण अब यो क्रमले जति पनि अन्तराहरू छन् सबै यो तरिकाले गाउन बजाउन सकिने हो। यो एकदमै सजिलो रह्यो, यसरी गाउन बजाउन सकिन्छ। अब यसैलाई तपाईँलाई हरेक ठाउँहरूबाट, जस्तो यो त जी माइनरबाट छ यो गीत, यहाँबाट पनि सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ। सा गो गोकुलमा पनि खोजेँ आयो, मथुरामा पनि खोजेँ, अनि मुरली निकोमा मुरली बजाउने कृष्ण तिमी कहाँ छौ। यसरी आउने भयो जी माइनरबाट। यो जीबाट ओरिजिनल स्केल, योबाट अलि हाई हुनसक्छ। अब एफ माइनरबाट सिकियो, यसैलाई ई माइनरबाट पनि गाउन बजाउन सकिने भयो। हरेक ठाउँबाट सजिलोसँग गाउन बजाउन सकिन्छ। गोकुलमा पनि खोजेँ, मथुरामा पनि खोजेँ, अनि मुरली बजाउने मुरली भनेको यो रे हो। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ। यो ई माइनरबाट रह्यो। अब यसलाई तपाईँलाई जस्तो अघि बताएको लिपिबद्ध अनुसार नोट गर्नुभएको छ भने पनि हामीले यसैलाई आफूले अभ्यास गर्ने स्केलहरूबाट पनि सजिलैसँग गाउन बजाउन सकिन्छ। जस्तो कतिले सीबाट, सी सारबाट, सीबाट, बीबाट, बीबाट, बी फ्ल्याटबाट, विभिन्न स्केलबाट रियाज गर्ने गर्नुहुन्छ। बस आफ्नो स्केलबाट गर्नुहोस्। जस्तो म यहाँहरू सबैको लागि सीबाट देखाउँछु। अब यहाँबाट के प्रयोग हुने? माइनर। माइनर भनेको यो मेजर, यो यो मेजर, यो माइनर, यो मेजर, यो सस, यसरी हुन जाने हो। सा प प प ध प म गोकुलमा पनि खोजेँ, मथुरामा पनि खोजेँ, हो गोकुलमा पनि खोजेँ, मथुरामा पनि खोजेँ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ। र अब यहाँ पबाट उठ्छ अन्तरा, फेरि यहाँ पयो राधाजीलाई सोधेँ मैले, निको मलाई ललितालाई सोधेँ, रनबन डोली डोली सबैतिर खोजेँ। अब यति हो हामीले जान्नुपर्ने स्थायी र यो मात्र स्थायीको दुईवटा लाइन र अन्तराको एउटा लाइन बुझेपछि र बाँकी रह्यो राधासँग पनि छैन स्थायीको लाइनसँग मिल्ने भयो। यो रह्यो यसरी। अब एउटा सजिलो चाहिँ यहाँबाट पनि हुन्छ, सी डी डी सार्प माइनरबाट यसरी गाउन पनि सक्नुहुन्छ। सारे गामा पद कोमल प म गरी सा निकोमल प यहाँ हुन आउँछ, त्यस कारण यहाँबाट पनि सजिलो हुन्छ। गोकुलमा पनि खोजेँ, मथुरामा पनि खोजेँ, अनि रे चाहिँ यहाँ एउटा तल हुन आउँछ, यति हो। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, गोकुलमा पनि खोजेँ, यहाँबाट ठिक्क पनि हुन्छ गाउनलाई। मथुरामा पनि खोजेँ, अनि मुरली बजाउने कृष्ण तिमी कहाँ छौ। अब अन्तरा चाहिँ यहाँ पबाट उठ्ने भयो, राधाजीलाई
सोधे मैले राधा जीलाई सोधे मैले अनि ललितालाई सोधे ललितालाई सोधे अब रन बन डुली लियो यो एउटै भइहाल्यो यो भयो अब अर्को चाहिँ स्थायीको लाइन राधासँग पनि छैनौ रन बनमा पनि छैनौ मुरली बजाउने कृष्ण तिमी कहाँ छौ डिसार माइनरबाट पनि सजिलो हुन्छ गाउन एक दुई तिन चार पाँच काटुलमा पनि छैनौ ताली खाली ताली खाली गोकुलमा पनि छैनौ मथुरामा पनि छैनौ यो गोकुलमा पनि खोजे मथुरामा पनि खोजे यो आठ मात्राको ताल धागेन तिनक्क धिन धागेन तिनक्क धिन धागेन तिनक्क धिन आठ मात्राको तालमा जो समबाटै उठेको छ त्यस कारण सजिलो पनि हुन्छ गाउनलाई यो भजन सुन्नुहोस् धेरै पटक अनि गाउने कोसिस गर्नुहोस् एकदमै मिठो छ राम्रो छ माइनर स्केलको माधुर्यता छ एकदमै मिठासपूर्ण तरिकाले गाउने कोसिस गर्नुहोला हवस् त अहिले यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला धन्यवाद जय सङ्गीत